Korean BBQ, Ekant Kuna, Lalitpur. Free parking space, cabin room, seminar hall. Contact 5523334. लगाउन सिकाएको ताम बुन्न सिकाएको र आज संसारमा सबैले लुगा लगाइरहेको प्रमुख सृष्टिकर्ता त्यो इतिहाससँग जोडेको हुनाले यो एउटा किराँत सभ्यता थियो र संसारलाई देखाउन लायकको चाहिँ हाम्रो प्रदेश हुन्थ्यो यदि सक्नु भए त्यसमा त मेरो मन चित्त दुखाइ छ कतिपय मुख्यमन्त्रीज्यूहरू प्रतिनिधि मेरो पहिलेको मुख्यमन्त्रीज्यूहरूले काहीँ न काहीँ आफ्नो हातमा भएको अधिकार प्रयोग गर्न नगर्नु भएको हो कि या त कसले चाहिँ त्यो राख्न दिएन र किन विमति भयो भने मेरो अनलाइन टिभी भर्खरै मात्र प्रदेश नम्बर एकको पनि नामाकरण भइसकेको छ यो विषय अब लम्बी पनि सकेको थियो होइन र अब यहाँले भुटान एउटा स्टेटमेन्ट लेख्नु भएको रहेछ तपाईँको फेसबुकमा होइन के भन्नुहुन्छ अहिले खुसी भइसकेको छ धेरै लडाइँ भयो धेरै आन्दोलनहरू भए मेरो यो कुरामा त अब राज्य संरचनाले गरेको चाहिने उद्घोषलाई सम्बोधनलाई मैले हुन्न भन्ने मान्छेको कुरा तर यसर्थ पनि मैले बोल्नुपर्छ कि त्यो फेरि स्टेटको म एक नागरिक हो होइन एक नम्बरको र किराँत राज्य मेरो लागि मात्रै होइन पक्कै पनि सम्झनु पर्ने र लायकको कुरा चाहिँ के भन्दाखेरि किराँत एउटा सभ्यता हो संसारको कुनै पनि कुनाको सबैभन्दा पुरानो ग्रन्थ या पुरानो मानव सृष्टिकर्ता नै किराँतबाट आउँछ भन्ने लाग्छ किनकि 5083 वर्षको इतिहास बोकेको एउटा किराँत सभ्यता किराँत कास्टमा पनि हुनुहुन्छ तपाईँहरूले धेरै अरू हेर्नुभयो भने तपाईँको तयमा खेमा या रेछा फुलेको इतिहास हेर्नुभयो भने उनीले सृष्टिकर्ता भनिन्छ र उनीले नै लुगा लगाउन सिकाएको ताम बुन्न सिकाएको र आज संसारमा सबैले लुगा लगाइरहेको प्रमुख सृष्टिकर्ता त्यो इतिहाससँग जोडेको हुनाले यो एउटा किराँत सभ्यता थियो र संसारलाई देखाउन लायकको चाहिँ हाम्रो प्रदेश हुन्थ्यो यदि सक्नु भए त्यसमा त मेरो मन चित्त दुखाइ छ ठिक छ कोशी पनि एउटा आफ्नो गर्भिलो इतिहास बोकेको एउटा नदी हो त्यो नदी जहिले पनि समतल एउटा बहाव हुन्छ होइन शान्त भाव हुन्छ कहिले काहीँ वर्षमा आउँछ पनि त्यसले क्षति पनि पुर्याएको छ तथापि किराँत जतिको मिठो शब्द र चाहिँ मलाई लाग्थेन त्यसमा मेरो त भन्नु केही छैन मेरो जुन चिज स्टेटमेन्ट देख्नुभयो स्टाटस देख्नुभयो त्यही नै मेरो कुरा रहन्छ र कतिपय मुख्यमन्त्रीज्यूहरू प्रतिनिधि मेरो पहिलेको मुख्यमन्त्रीज्यूहरूले काहीँ न काहीँ आफ्नो हातमा भएको अधिकार प्रयोग गर्न नगर्नु भएको हो कि या त कसले चाहिँ त्यो राख्न दिएन र किन विमति भयो भन्ने चिज त इजी हुन्थ्यो नि त उहाँहरू फेस गर्नुभएको भए कुन सांसदले कुन पार्टीले दिएन भन्ने लाग्थ्यो हामीलाई त इजी हुन्थ्यो होइन दुधको दुध पानीको पानी मिस्किन्थ्यो किनकि माओवादीले त्यही एजेन्डा बोकेरै आएर नै उहाँहरू सक्सेस हुनुभएको होइन जुन चिज पहिचानका मुद्दाहरू मौलिकका मुद्दाहरू एजेन्डाहरू उहाँले बिर्सन त्यो कारणले माओवादी साथीहरू खुम्चिँदै गइरहेको भन्ने पनि लाग्छ उहाँको आन्दोलन उहाँको युद्ध त्यही जनजाति साथीहरूलाई तिमीहरू पिछडिएको छ हामी समानता हुनुपर्छ समानपदेक हुनुपर्छ भन्ने त्यही मजा त्यही उठान गरेर नै सम्पूर्णको भोट पाएको र आज भावै पाएको माओवादी साथीहरू पनि मलाई लाग्छ त्यो एजेन्डाबाट त उहाँहरू बाटो त्याग्नु भएको छ त्यसको लेखाजोखा मैले गर्ने होइन त्यसको लेखाजोखा फेरिको चुनावमा या फेरि त्यही आमवासी बस्ने मान्छेहरू गर्न मलाई लाग्छ त्यहाँ जो स्टेट नम्बर वान अहिले कोशी अब उपन्त हामी कोशीको कि त्यहाँकै बासिन्दालाई पनि तपाईँहरूले किराँत राख्दा विमति छ भन्दा मलाई लाग्छ बाहुन साथीहरू या मधेसी साथीहरू मधेसी वर्गको साथीहरू थारू साथीहरू मेचे साथीहरू या कुनै पनि शेर्पा साथीहरूले विमति जनाउनु हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन
लामो समयदेखि यही विषयमा चाहिँ विभिन्न आन्दोलनहरू गरिरहेको होइन त्यहाँका मूलवासीहरूले पहिचान त्यहाँका पहिचानवादीहरूले गरिरहेको कुरा थियो तर लामो समय पछाडि जुन कुरा आउनुपर्ने थियो जस्तै तपाईँले भन्नुभयो किराँत होइन किराँत लिम्बुवान शेर्पालिङ पनि भनेको उसले होइन तर यो कुराहरू चाहिँ जसरी आउनु पर्थ्यो र आइ पनि रहेको थियो तर यो कुरालाई चाहिँ कसरी लिन सकेन र एकैचोटि कोसीमा आयो अब यसमा गल्ती कहाँ छ त्रुटिहरू कता के भयो कस्तो लाग्छ यहाँलाई मैले भने नि म ब्युरोक्रेट छैन म सरकार होइन होइन तर के भने एउटा आम नागरिकको हैसियतले के भन्छ भने किराँत राख्दा चाहिँ विमति थिएन भने म चाहिँ म ठोकुवाका साथ बताउन सक्छु किनकि लिम्बुवान साथीहरूले नबुझेको पनि एउटा के हो भने किराँत भनेको नै एउटा सभ्यता हो किराँत भनेको नै फेरि लिम्बु नै हो किराँत भनेको मलाई लाग्छ किराँत एकथुम चुङलुङ लेख्नुहुन्छ उहाँले होइन लिम्बुवान एकथुम चुङलुङ लेखेको मैले इतिहास देखेको छैन किराँत एकथुम चुङलुङ नै छ उहाँको संस्थाको नाम पनि मलाई लाग्छ मैले तपाईँले शेर्पालुङको कुरा गर्नु उहाँ साथ तर शेर्पालुङ पनि म एक्सेप्ट गर्छु र उहाँको सम्मान गर्छु तथापि मैले भनिरहनु खोजेको चाहिँ किराँत चाहिँ पुरानो सभ्यता भएको हुनाले किराँतभित्रै शेर्पालुङ पर्छ पनि पर्छ किराँत भन्ने बित्तिकै आम त्यो त्यो भेद नेपालै त चिनिन्छ त्यो सभ्यताले र सबैभन्दा पुरानो पनि मैले भने त्यो कारणले कसैको विमति हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन त्यसपछि भोटिङ जाँदा पनि हुन्थ्यो होइन त्यहाँका प्रदेशसभाका सभासदज्यूहरूसँग भोटिङ गर्दा इजिली त थाहा हुन्थ्यो नि त विमति कसको थियो कसले यो राख्नु नदिएको यसको प्रमुख कारक तत्त्व कोहरू हुन्छ भने त्यो कारणले म त एज अ सिङ्गर हो तर एज अ किराँत भएको नाताले र किराँत स्वीकार्य थियो भन्ने कुरामा चाहिँ मैले अडान राखेको मात्रै अब उपरान्त कसैलाई त हामीले मानेको सरकार तर सरकारै फेरि हामीले पनि बनाएको त्यति चाहिँ उहाँहरूले पनि बिर्सनुहुन्न कि सरकार बनाउने जनताहरू जनता भनेको म पनि एज अ अहिले सिङ्गरको रूपमा इन्टरभ्यू दिइरहेको छु तथापि म पनि एज अ जनता हो जस्तो लाग्छ तर त्यो कुरालाई स्वीकार गर्नु आवाज सुन्नु पर्छ भन्ने चाहिँ अब मेरो ठमेर अब त भइ नै सक्यो विशेषतः यो नामकै सवालमा चाहिँ होइन अब राई जातिहरूले किराँत शब्दलाई नै एकदमै प्राथमिकतामा राखेर अगाडि बढ्नुभएको थियो विगतका दिनमा र लिम्बु साथीहरूले चाहिँ उहाँहरूले चाहिँ किराँत लिम्बुवान अथवा सुरुमा उहाँहरूले लिम्बुवान भन्नुभयो पछाडि किराँत लिम्बुवानलाई पनि उहाँहरू समर्थन हुनुभएको थियो होइन तर यो आफैमा आफै बिचको बेमेलले हो कि अथवा चाहिँ राई जातिहरूलाई राई साथीहरूलाई चाहिँ किराँत लिम्बुवानमा चाहिँ आपत्ति पनि मैले भने नि म कुनै पार्टीको पनि छैन कुनै व्यक्तिगत मेरो निर्णयलाई मान्नुपर्छ अरूले भन्ने अब तपाईँले आज ज्यादातर पोलिटिकल इस्युज उठाउनुभयो तर म डेफिनेटली एउटा स्वतन्त्र नागरिकको हैसियतले के बोल्छु भने किराँत लिम्बुवान साथीहरूले बरु नबुझ्ने भएको हो कि भन्ने अघि मैले तपाईँलाई कुरो दिइसकेँ किराँत भनेको नै लिम्बुवान पनि पर्छ लिम्बुवान नै हो किराँत भनेको नै शेर्पा पनि पर्छ किराँतभन्दा एउटा जाति विशेष भन्ने त्यो लाग्नु उहाँहरूको बुझाइ गलत हो भन्ने मेरो ठान्य हो मलाई लाग्छ तपाईँले इतिहास पानाहरू पल्टाउनु हो भने त्यहाँ किराँतै हुन्छ लिम्बु भएको त धेरै इतिहास नै छैन जस्तो लाग्छ मलाई किराँत नै उहाँहरू किराँत नै हुनुहुन्थ्यो मलाई लाग्छ यो फ्र्याक्सन गराइएको पृथ्वीनारायण शाहजीको पालादेखि चाहिँ लिम्बु एक राई एक भएको जस्तो लाग्छ यो मूल हाँगा मूल वृक्ष एउटै खालि हामीले लागेर अर्को हाँगा आएर अर्को जस्तो लागेको मात्रै बुझाइमा अझ दम भएन भन्ने चाहिँ मेरो ठान्ने नै छ अब तपाईँले भन्नुभयो भाइ फुट्यो गवार फुट्यो भने झन् अहिले फुट्नु सक्ला के भन्नुहोस् तर युनिटी इज पावर होइन पावर कहिले पनि युनिटीको पावरलाई जस्तो एउटा हातले मैले एउटा ठडाने अर्कोले पनि यो ठडाउँछ तर मैले यो हातलाई बक्सिङ बनाउने यो जतिको त्यही कारणले एलिमिनिटीको हेर्नुहोस् साइन लोगो यो छ नि संसार त्यसले वी आर अल द वन युनिटीको लागि त्यसको लागि पावरको लागि तर जब फ्याक्सन गराइन्छ अनि धमिलो पानीमा माछा मार्ने त स्वाभाविकमा त्यो तपाईँले पनि गर्नुहुन्छ होइन मैले पनि गरौँ म चाहिँ पर्छ त्यो काम नगर्नु सोध्छ नै छु तर कसैले त्यसरी गर्छ भने त्यो गलत हो र त्यसको चाहिँ हामीले भोग्ने भोगाइ चाहिँ बडा नमिठो हुन्छ मलाई
अब नाम बसिसकेको छ होइन प्रदेश एकको नाम कोशी भइसकेको छ अब यस पछाडि चाहिँ यतिखेर चाहिँ आन्दोलन गरिरहनु भएको छ र गर्ने खालको घोषणाहरू गरिरहनु भएको छ अब यो आन्दोलनहरू जस्तो औचित्य छ अथवा यसले फेरि नामलाई परिवर्तन गराउन सक्छ यसले औचित्य राख्छ जस्तो अब यो त अब जो आन्दोलनकर्ताहरू हो जो हुन्छ भन्ने मान्छेहरू उहाँहरूले नि जिताउनु भएको प्रदेशसभाकाहरूले निर्णय गरेर निर्णय गरिसकेको अवस्था हुन्थ्यो फेरि कि इलेक्सन गराएर त्यो प्रदेशसभाका साथीहरूलाई फेरि उल्टाएर चाहिने बहुमतले ऊ गऱ्यो भने अलग कुरा नत्र हामीले विगत यो राज्य संयन्त्रलाई त हामीले मान्नुपर्छ राज्यभन्दा ठुलो कोही पनि छैन तर कहीँ न कहीँ आन्दोलनले या यी सानो मुद्दाहरूले पनि कहिलेकाहीँ राम्रो काम गरेको छ जस्तो तेलङ्गाना राज्य धेरै वर्षको आन्दोलन धेरै आम जनताको मृत्यु द्वन्द्व पश्चात तेलङ्गाना राज्य दिएको तामिल राज्यकै कुरा गरौँ या त अहिले गोर्खाल्यान्डकै दार्जिलिङ या आसपासका कुराहरूमा गरिने आन्दोलन अझै अनवरत छ होइन हाम्रो शुभकामना पनि छ किनकि त्यो राज्य हुने हैसियत राखेको ठाउँ पनि हो गोर्खाल्यान्ड मलाई लाग्छ त्यो गोर्खाल्यान्ड भन्ने बित्तिकै इतिहास हाम्रो पनि थियो अब यसमा त अब मलाई लाग्छ अहिले मैले बोल्नु ठिक हो भन्ने समय मलाई लाग्छ